love business. जिस रात आंखें सोए सुकून से। नमस्ते सबै जनालाई, स्वागत छ मेरो व्लगमा। आज चाहिँ हामीहरु रक्त प्रसिद्ध च्यालेन्ज खेल्छौँ। हजुर, अन्तिम सामान तपाईँहरूले हजुरहरूले हेरिदिनुहोस्। रक पेपर सिजरमा चाहिँ कसले जित्यो त्यसले चाहिँ झापटले हिर्काउने हो गाइस। हेर्दै जानु होला। Enjoy our video. 1, 2, 3, go. अब चाहिँ स्टार्ट हुन्छ गाइस। रक पेपर सिजर, रक पेपर सिजर। मैले जितेँ गाइस। पास बजे उसले मजाले कि मुस्किने आफ्नो आफ्नो खुसी। फेरि पेपर सिजर भिडियो हेर्नुहोस् गाइस। पेपर सिजर फेरि पनि थापा छिर्छु गाइस मैले जित्दैछ। हेर्दै हेर्दै गर्नु होला। पेपर सिजर मैले जितेछ गाइस। हेर्नुहोस् 5 हाफ जस्तो पायो। कति जा पनि 5 खेप जस्तो भयो। हेर्दै जानु मजा आउँदैछ गाइस। ओ शिट, रॉक पेपर सिजर। ओ काले बिस्तारी है मामी। खोया था। छिटो छिटो झापट भन्छ गाइस यसलाई। लु म हारे गाइस। लु गाइस थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। ल फेरि यस्तै मजा मजाको भिडियो हामी अपलोड गर्दै गर्छु। लाइक सब्सक्राइब शेयर गरिदिनुहोस्। ओके थ्याङ्क यू सो मच। हेप हेप, हेभ अ नाइस डे। कुकुरको भाइ।